हेलो नमस्ते एभ्रिवान गुड मर्निङ तपाईहरुलाई स्वागत छ मेरो च्यानलमा। अहिले म न्यू डे भ्लग सुरु गरिरहेको छु। अहिले मेरो छोरीहरु यहाँ पानी खेल्दैछ हेर्नुस् है। चडु के गर्नुभएको? हेलो गाइस। चडु चाहिँ यस्तो मोटो छ कि मान्छे खतरा छ। कति पतला छु ल म त यस्तो मोटो छ। इ हेर्नु कति पतला छु। तिमी कति वर्ष पुग्यौ? म 12 12 मा 11 मा यत्रो मोटो। इ कति पतला देखा उहाँ चाहिँ उ अनिल दादा हाम्रो यहाँ चाहिँ फिका चिया, यहाँ पनि फिका चिया छ। यहाँ चाहिँ पानी छ। यहाँ चाहिँ खाजा ल्याइदिएको छु दादालाई। यो चाहिँ चिया हो हैन हैन के को चिया हो के चाहिँ नुनको पनि म चाहिँ यहाँ मेरो चिया खादैछु गाइस। नुन लागेको छ हेर त। कडा छ नुन हैन कडा छ। अरे त के गरेको? अरे त्यो के गरेको? ए अमेरा अमेरा के गरेको? पहिलाको कुराहरु पनि बित्दै जान पहिलाको कुराहरु सोच्छु है कति मजा लाग्दो। अब लाइफ स्कुल पढ्दाखेरिको लाइफ कस्तो हुन्छ अहिले सम्झिन्छु है। के हो यस्तो त्यस्तो लाग्छ साथीहरु? तपाईहरुलाई चाहिँ कस्तो लाग्छ?